नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ हावापानीको प्रदूषणबाट अक्सिजन बनाउने नेपाली प्रविधि सम्बन्धी समाचारबाट। च्याउ बायोटेक्नोलोजी प्रणालीले वायु तथा पानीको प्रदूषण नियन्त्रणका लागि एल्गाई बायो रियाक्टर प्रविधि विकास गरेको छ। करिब 2 महिना अघि तयार पारिएको मसिन गत बिहीबार ललितपुर पुलचोकमा सार्वजनिक गरिएको हो। च्याउ बायोटेक्नोलोजिसले माइक्रो एल्गाई प्रयोग गरी विशेष गरी पानी, वायु तथा ठोस फोहोर प्रदूषण नियन्त्रण गर्ने विभिन्न प्रविधि विकास गरेको छ। कम्पनीले विकास गरेका यस्ता प्रविधिले लेउ प्रयोग गरी फोहोरलाई अक्सिजन तथा बायोमासमा परिणत गर्दछ। कम्पनीले पछिल्लो पटक विकास गरेको एल्गाई बायो रियाक्टरले विशेष गरी वायु तथा पानी प्रदूषणलाई कम गर्ने कम्पनीका प्रमुख कार्यकारी अधिकृत गुन्जन घिमिरे बताउँछन्। सल्युसन टु पल्युसन कार्यक्रमसँगै कम्पनीले एल्गाई बायो रियाक्टर प्रविधि सार्वजनिक गरेको हो। मसिनले वातावरणमा भएको प्रदूषित कार्बन डाइअक्साइड लिन्छ, त्यसपछि सौर्य ऊर्जाको सहयोगमा त्यहाँ भएको पानी प्रयोग गरी अक्सिजन उत्पादन हुन्छ। नेपालमा अवैध मोबाइल आयात रोक्ने उद्देश्य सहित सञ्चालनमा आउन लागेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS को सफ्ट लन्च आउँदो शुक्रबार हुने भएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले भदौ मसान्तदेखि औपचारिक रूपमा कार्यान्वयनमा ल्याउन लागेको यो प्रणालीको पूर्व तयारी स्वरूप सफ्ट लन्च गर्न लागि हो। गत वर्ष नै कार्यान्वयनमा आउने भनिए पनि प्राविधिक तयारी नपुगेकाले पूर्ण रूपमा यो प्रणाली लागू भएको थिएन। हाल व्यावसायिक आयातकर्ताले मोबाइलको आयात गर्दा IMEI रजिस्ट्रेसन MDMS मार्फत गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै व्यक्तिगत रूपमा आयात गरेको मोबाइलको दर्ता प्राधिकरणको वेबसाइटबाट गर्न सकिने व्यवस्था छ। यो प्रणाली पूर्ण रूपमा लागू भए वैध मोबाइल फोन मात्र पहिचान गर्न सकिने र अवैध मोबाइल फोन प्रयोग निरुत्साहित हुने अपेक्षा गरिएको छ। नेपाल टेलिकमले आफ्ना कर्मचारीलाई इन्टरनेटमा आधारित सिम कार्ड अर्थात् eSIM उपलब्ध गराउन थालेको छ। यसअघि नै आन्तरिक परीक्षण सफल भइसकेको eSIM सार्वजनिक गर्नु अघि कम्पनीले पहिलो चरणमा आफ्ना कर्मचारीलाई उपलब्ध गराउन लागेको हो। टेलिकमले हाल बजारमा उपलब्ध हुने प्लास्टिक तथा धातुबाट निर्मित चिप जडित कार्डको विकल्पमा मोबाइल तथा अन्य डिजिटल उपकरणमा इम्बेड गर्न मिल्ने eSIM ल्याउन लागेको हो। यद्यपि टेलिकमले अघिल्लो साता नै यो सेवा सार्वजनिक गर्ने तयारी थालेको थियो, तर कम्पनीको बोर्डलाई जानकारी गराउनु पर्ने भएकाले केही ढिलाइ हुन पुगेको बताइएको छ। अघिल्लो साता टेलिकम बोर्डले eSIM सार्वजनिक गर्ने योजना अगाडि बढाउन अनुमति दिएसँगै आन्तरिक रूपमा कर्मचारी बीच सेवा उपलब्ध गराउन थालिएको हो। टेलिकमका अनुसार आगामी साताबाट उपलब्ध हुने eSIM का लागि ग्राहक भौतिक रूपमै कार्यालयसम्म पुग्नु पर्नेछ। नेपाल विद्युत प्राधिकरणले विद्युतीय चार्जिङ स्टेसनलाई लक्षित गर्दै NEA चार्ज एप सार्वजनिक गरेको छ। विभिन्न विद्युतीय चार्जिङ स्टेसनमा चार्जिङको गतिविधिलाई सहज बनाउन उद्देश्य सहित प्राधिकरणले यो एप सञ्चालनमा ल्याएको हो। मानिस रहित चार्जिङ स्टेसनमा चार्जिङलाई सहज बनाउनका लागि यो एप ल्याएको प्राधिकरणका कार्यकारी अध्यक्ष कुलमान घिसिङले बताएका छन्। यो एपमा भुक्तानी सुविधादेखि लिएर कुन समयमा कुन ठाउँमा चार्जिङ स्टेसन खाली छ भन्ने लगायतका जानकारीहरू हेर्न सकिन्छ। यो एप मार्फत प्रयोगकर्ताले आफ्नो नजिकको चार्जिङ स्टेसन कता छ भनेर म्याप सहित हेर्न र सोही म्यापको आधारमा चार्जिङ स्टेसनमा पुग्न पनि सक्नेछन्। एपमा QR कोड स्क्यान मार्फत भुक्तानी गरी चार्ज गर्न सकिनेछ भने एपमै आफ्नो बिल भुक्तानीको हिस्ट्री पनि हेर्न सकिनेछ। इन्टरनेट सेवा प्रदायक सङ्घ आइस्पानले नियामक नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशन 100% कार्यान्वयन गर्न देशभरका सबै सेवा प्रदायकलाई आग्रह गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै इन्टरनेट सेवा प्रदायकहरूको संगठन आइस्पानले यस्तो अपील गरेको हो। यसअघि इन्टरनेट सेवा प्रदायकहरूको लगानीको संरक्षण, ग्राहकलाई गुणस्तरीय इन्टरनेट सेवा, इन्टरनेट बजारको अवस्था सम्बन्धी नियामक नेपाल दूरसञ्चार प्राधिकरणले गत साउन 25 गते सेवा प्रदायकलाई एक निर्देशन जारी गरेको थियो, जसमा सेवाको शुल्क तथा महसुल दर स्वीकृत नगराई आफू खुसी मूल्य तोक्ने गरिएको भन्दै त्यसो नगर्न निर्देशन दिएको थियो। साथै सोही दिन प्राधिकरणले इन्टरनेट सेवाको मूल्य र टिभी सेवा, राउटर लगायतको एकमुष्ट प्याकेज बनाएर बिक्री गर्नु समेत गैर कानुनी हुने भन्दै अर्को निर्देशन दिएको थियो। यस्तो कार्य क्रस सब्सिडी गर्न नहुने अनुमति पत्रको मर्म विपरीत हुने भन्दै त्यस्तो कार्य तत्काल बन्द गर्न सेवा प्रदायकलाई भनिएको थियो। दूरसञ्चार सेवा प्रदायक एनसेल आजेटा लिमिटेडले भोल्टेज सेवा सुरु गरेको छ। यो सँगै कम्पनीका ग्राहकले अब स्पष्ट सुनिने हाई डेफिनेसन भोइस कल सेवाको फाइदा लिन सक्नेछन्। एनसेलले आफ्नो भोइस ओभर लङ टर्म इभोल्युसन सेवा एनसेल भोल्टेज 3 ब्रान्डका केही मोबाइल
मोबाइल सेटबाट व्यावसायिक रूपमा दिन सुरु गरेको छ। भोल्टेमा 4G नेटवर्क प्रयोग गरी गुणस्तरीय भोइस कल गर्न सकिन्छ। ग्राहकले अब 4G नेटवर्कमा रही फोन गर्दा 3G नेटवर्कमा नझरी हाल लाग्दै आएको सामान्य कल शुल्कमा नै उच्च गुणस्तरको भोइस कलका साथै डेटा सेवाको एकैसाथ फाइदा लिन सक्नेछन्। भोल्टे सेवाको सफलतापूर्वक सफ्ट लन्च सम्पन्न गरी एनसेलले भदौ 16 गते बिहीबारदेखि व्यावसायिक रूपमा भोल्टे सेवाको सुरुवात गरिसकेको छ। नेपाल सरकारले निर्देशिका जारी गरेको 2 वर्षपछि बागमती प्रदेशले स्मार्ट लाइसेन्सको ट्रायलमा अङ्कभार प्रणाली लागू गर्ने भएको छ। सवारी चालक अनुमति पत्र प्राप्त गर्नको लागि दिनुपर्ने ट्रायल परीक्षालाई सहज गराउन संघीय सरकार भौतिक तथा पूर्वाधार मन्त्रालयले 2077 मा नै सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 जारी गरेको थियो। यद्यपि यसको प्रभावकारी कार्यान्वयन भने हुन सकिरहेको थिएन। लामो पर्खाइ र धेरै छलफलपछि बागमती प्रदेशले यही असोज महिनादेखि निर्देशिका लागू गर्ने भएको छ। यसअघि प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा निर्देशिका लागू भइसकेको छ। मधेस, बागमती र कर्णाली प्रदेशले भने यो व्यवस्था कार्यान्वयनमा ल्याउन सकेका थिएनन्। यो नियम लागू भएसँगै अब ट्रायलमा कुल 100 अङ्कभार मध्ये 70 अङ्कसम्म ल्याउने चालकले स्मार्ट लाइसेन्स पाउन सक्नेछन्। गुगल र फेसबुकको आयोजनामा सिङ्गापुरमा बग बाउन्टी सम्मेलन बाउन्टी कन सिङ्गापुर 2022 हुने भएको छ। यही सेप्टेम्बर 24 र 25 मा हुने सम्मेलनमा एसियाका प्रतिष्ठित साइबर सुरक्षा अनुसन्धानकर्मी एवं इथिकल ह्याकरहरू सहभागी हुने भएका छन्। बग बाउन्टी हन्टरहरूलाई प्रवर्धन गर्ने उद्देश्यसहित यो वर्ष पनि यस्तो कार्यक्रम गर्न लागि हो। कार्यक्रममा फेसबुक र गुगलको प्लेटफर्ममा सुरक्षा कमजोरी पत्ता लगाउँदै आएका एसियाली क्षेत्रका सुरक्षा अनुसन्धानकर्मी र क्याच द फ्ल्याग अर्थात् कम्प्युटर सेक्युरिटी कम्पिटिसनबाट छनौट भएका इथिकल ह्याकरहरू सहभागी हुनेछन्। कार्यक्रममा सहभागीहरूबीच विभिन्न विषयमा अन्तर्क्रियाका साथै लाइभ ह्याकिङ समेत हुनेछ। लाइभ ह्याकिङका क्रममा सुरक्षा कमजोरी पत्ता लगाउनेलाई गुगल र फेसबुकले कार्यक्रमकै दौरान बाउन्टी अवार्ड प्रदान गर्ने बताइएको छ। कार्यक्रममा नेपालबाट 7 जना सहभागी हुने तय भएको छ। गुगलको प्लेटफर्मबाट सुरक्षा अनुसन्धान गर्दै आएका नरेश लामगादे, फेसबुक अर्थात् मेटाको प्लेटफर्ममा बग पत्ता लगाउँदै आएका सौगात पोखरेल, समीप अर्याल, मनोज गौतम र रिकेश बानिया सहभागी हुँदैछन्। त्यस्तै सिटिएफ कम्पिटिसनबाट छनौट भएका आयुष श्रेष्ठ र मधुसूदन आचार्य पनि कार्यक्रममा सहभागी हुनेछन्। स्मार्टफोन कम्पनीहरूले प्रयोगकर्तालाई 5 वर्षको सेक्युरिटी र 3 वर्षको ओएस अपडेट उपलब्ध गराउनु पर्ने भएको छ। नयाँ कानुनी व्यवस्था अघि सार्दै युरोपियन कमिसनले यसको तयारी गरेको हो। आयोगले अघि बढाएको नयाँ नीतिगत व्यवस्था अनुसार स्मार्टफोन निर्माता कम्पनीहरूले कुनै पनि स्मार्टफोनमा सेक्युरिटी अपडेट 5 वर्ष र ओएस अपडेट 3 वर्षसम्म उपलब्ध गराउनु पर्नेछ। हाल गुगल र स्यामसङले मात्रै आफ्नो स्मार्टफोनमा 5 वर्षको सेक्युरिटी अपडेट र 3 वर्षसम्म ओएस अपडेट उपलब्ध गराउँदै आएका छन्। त्योभन्दा बाहेकका ब्रान्डले 3 वर्षको सेक्युरिटी अपडेट र 2 वर्षसम्मको ओएस अपडेट उपलब्ध गराउँदै आएका छन्। तर त्यसमा परिमार्जन गर्दै युरोपेली युनियनले आफ्ना मातहतमा उपलब्ध हुने सबै स्मार्टफोनमा सेक्युरिटी र ओएस अपडेटको समय अवधि समान बनाउने तयारी गरेको हो। आन्तरिक वायु सेवा कम्पनी एटी एयरलाइन्सले फ्लाइटबाटै राइड सेयरिङ सेवा बुकिङ गर्न सकिने सेवा उपलब्ध गराउने भएको छ। फ्लाइटबाट बाहिर निस्किएर आफ्नो गन्तव्यसम्म पुग्न सवारी खोज्नुपर्ने तथा सवारी कुर्नुपर्ने बाध्यतालाई सहज बनाउन कम्पनीले यो सेवा उपलब्ध गराउन लागेको कम्पनीका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिएका छन्। कुनै ठाउँमा जाँदा सवारी तथा होटल बुक गर्नका लागि यात्रुलाई सहज होस् भन्ने उद्देश्यका साथ यो सेवा उपलब्ध गर्न लागि उनको भनाइ छ। केही महिना अगाडि मात्र कम्पनीले इन फ्लाइट इन्टरटेनमेन्ट सेवा पनि सञ्चालनमा ल्याइसकेको छ। सृजनात्मक रूपमा भिडियो तथा फोटो खिच्न मन पराउने युवाका लागि स्यामसङले नेपाली बजारमा सस्तो स्मार्टफोन ग्यालेक्सी A13 सार्वजनिक गरेको छ। 6.6 इन्चको डिस्प्ले रहेको फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा सहित 5 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको डेप्थ र म्याक्रो सेन्सर छ। सेल्फीका लागि भने 8 मेगापिक्सलको सेन्सर दिएको छ। त्यसैगरी फोनमा 15 वाटको चार्जिङ सहित 5000 mAh को ब्याट्री उपलब्ध गराइएको छ। क्यामेरा र ब्याट्रीका संयोजनले प्रयोगकर्ताले भ्लगिङको लागि यो फोनको राम्रो उपयोग गर्न सक्ने कम्पनीको विश्वास छ। नेपाली बजारमा यो स्मार्टफोनको मूल्य 21,479 रुपैयाँ तोकिएको छ।
नेपाली बजारमा बेनको ब्रान्डको सस्तो 4G स्मार्टफोन सार्वजनिक भएको छ। कम्पनीले 5000 mAh को ब्याट्री सहित बेनको V70 मोडलको स्मार्टफोन ल्याएको हो। 6.517 इन्चको HD+ लार्ज डिस्प्ले रहेको यो फोन 2GB र्याम तथा 64GB इन्टरनल स्टोरेज भेरिएन्टमा किन्न सकिन्छ। यो फोन एन्ड्रोइड 11 गोबाट सञ्चालित छ। फोनको पछाडि 8 मेगापिक्सलको डुअल क्यामेरा छ भने फ्रन्ट क्यामेरामा 8 मेगापिक्सलकै सेन्सर छ। साथै यसमा स्मार्ट फेस तथा फिङ्गरप्रिन्ट अनलक लगायतका सुविधा पनि छन्। शक्तिशाली ब्याट्री रहेकाले एकपटक फुल चार्ज गर्दा यो फोन स्ट्यान्ड बाई मोडमा 31 दिनसम्म टिक्ने कम्पनीको दाबी छ। नेपाली बजारमा यो फोनको मूल्य 11,979 रुपैयाँ तोकिएको छ। चाँडै नै 2GB र्याम तथा 32GB इन्टरनल स्टोरेज भेरिएन्टमा पनि यो फोन उपलब्ध हुने कम्पनीले जानकारी दिएको छ। भारतीय ब्रान्ड ओलाको विद्युतीय स्कुटर नेपाली बजारमा आउने भएको छ। चौधरी ग्रुप अन्तर्गतको CG मोटर्सले आउँदो असोज 7 देखि 9 गतेसम्म राजधानीमा हुने नाडा अटो शोका अवसरमा नेपाली उपभोक्ता माझ ओला स्कुटर ल्याउने भएको हो। ओलाले S1 र S1 प्रो गरी 2 मोडलका विद्युतीय स्कुटर सार्वजनिक गरेको छ। यी मध्ये दुवै वा कुन मोडलमा नेपाली बजारमा उपलब्ध हुनेछ भन्ने विषयमा CG मोटर्सले अहिले नै जानकारी दिइसकेको छैन। प्रति घण्टा 90 किलोमिटर उच्च गति रहेको ओला S1 सिंगल चार्जमा 121 किलोमिटरसम्म गुड्न सक्ने कम्पनीको दाबी छ। त्यस्तै S1 प्रोले एकपटकको फुल चार्जमा 181 किलोमिटरसम्मको रेन्ज प्रदान गर्ने बताइएको छ, जसको उच्च गति 115 किलोमिटर प्रति घण्टा रहेको छ। हावाबाट ऊर्जा प्रसारण हुने प्रविधिको परीक्षण सफलतापूर्वक सम्पन्न भएको छ। अनुसन्धान कर्मीले इन्फ्रारेड लेजर लाइट प्रयोग गरेर विद्युतीय ऊर्जा 30 मिटरको दूरीमा प्रसारण गर्न सफल भएको हो। यसमा साना उपकरणहरू चार्ज गर्न सकिने अनुसन्धानकर्ताहरूको दाबी छ। भोलिको दिनमा यो प्रविधि विस्तार हुँदै गएपछि स्मार्टफोन लगायतका उपकरणहरू पनि चार्ज गर्न सकिने उनीहरूको भनाइ छ। यसलाई डिस्ट्रिब्युटेड लेजर चार्जिङ भन्ने नाम दिएको छ, जुन अन्य वायरलेस चार्जिङहरूको तुलनामा प्रभावकारी र सुरक्षित हुने अनुमान गरिएको छ। अहिले प्रयोग भइरहेको वायरलेस चार्जिङमा कुनै तार प्रयोग नभए पनि डिभाइसहरू भने नजिक हुनुपर्छ अथवा चार्जिङ डिभाइसमा चुम्बकीय प्रविधि प्रयोग हुने गरेको छ। Crypto.com नामक एक क्रिप्टोकरेन्सी कम्पनीका कर्मचारीले गलत खातामा करिब 1 अर्ब रुपैयाँ रकम पठाएका छन्। एक अस्ट्रेलियाली महिलाले कम्पनीसँग 100 अस्ट्रेलियन डलर अर्थात् करिब 8,600 रुपैयाँ फिर्ता गर्न अनुरोध गरेकी थिइन्, तर कम्पनीका कर्मचारीले भने भुलवश 1 करोड 5 लाख अस्ट्रेलियन डलर अर्थात् करिब 91 करोड 12 लाख रुपैयाँ ती महिलाको अकाउन्टमा पठाइदिएका थिए। अदालतमा उपलब्ध कागजातमा उल्लेख भए अनुसार क्रिप्टोकरेन्सी एक्सचेन्ज प्लेटफर्मलाई यो त्रुटि पत्ता लगाउन 7 महिना लागेको थियो। कम्पनीले यो गल्ती थाहा पाउने बेलासम्ममा रकम प्राप्त गर्ने महिलाले केही रकम खर्च पनि गरिसकेकी थिइन्। उनले प्राप्त रकम आफ्नो र आफ्नो परिवारका सदस्यहरूको बैंक खातामा पठाउन पनि भ्याएकी थिइन्। यो अवधिमा उनले आफ्नी बहिनीका लागि जिम र होम थिएटर सहितको एउटा घर पनि खरिद गरेर दिएकी थिइन्। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्ते।